एक दिन तृप्ति रुँदै स्कुलबाट घर आए। कोपले स्कुल ब्याग ओसरा नै भाँसिने गरी पछारी। खलातीले सास फेरे झैँ छाती तल माथि पार्दै खुट्टा बजार्दै आँगन वरिपरि एक चक्कर मारी। वरपर हेरी निर्जलालाई, तर उसले कतै देखिन उनलाई। ओसरा माथि चढी परालको पिरुकामा टुसुक्क बसी र आफ्नै घुँडामा शिर अड्याई घुक्क घुक्क गरी रुनासम्म रोई। पोख्न त उसलाई कोपको विष नै पोख्नु थियो आफ्नी आमासँग, ओकल्नु त उसलाई कोपको आगो नै ओकल्नु थियो आफ्नी आमासँग। तर आमा मेलोमा गएकी थिइन्। मेलोमा नगई चुलो बल्दैन थियो निर्जलाको। ऊ आफै आगो भएर बली, आफै निभी र खरानी भित्रको भुङ्रो भई तातिरही। बेलुका निर्जला घर आइन्। झमक्कै साँझ परिसकेको थियो, तर घर अँध्यारो नै देखेपछि उनी आफू पनि अँध्यारो भइन्। भान्सा कोठामा छिरिन् र कुपी बालिन्। त्यसपछि उनले आँगनको किलामा बाँधिएका बाख्रा र खसीलाई भान्सा कोठामा सारिन्। पुनश्च सुत्ने कोठामा छिरेर कुपी बालिन्। छोरी सुतिरहेकी थिई। उनी छोरीसँगै ढेसिँदै बसिन्। दायाँ हातले छोरीको गाला सुमसुम्याइन् र भनिन्, छोरी, के तँलाई सन्चो भन? निर्जलाको हातको तातो स्पर्शले तृप्ति बिउझी सिरानी छाडेर आमाको काखमा शिर राखेर डाक्को छोडी रुन थाली। त्यतिखेरसम्म तृप्ति आगोबाट सेलाएर कोइला भइसकेकी थिई। आमालाई आफ्ना कोपहरू पोखिन, केवल आफ्ना गुनासा पोखी आफै बग्ने गरी। आमा, म हरुवाकी छोरी अरे, तिमी हरुवासँग पहिला आकी अरे, साँच्चै हो र आमा? तृप्तिले रुँदै भनी। निर्जला स्तब्ध भइन्। अचानक उनको मुटुमा तीर रोपियो। उनले शिर निहुराइन्। वर्षौंदेखि थुनी राखेकी आँसुको बाँध आखिरी भत्तै फुटी छाड्यो उनको आँखाबाट। निर्जलाले यही कुरा आफ्नी छोरीसँग वर्षौंदेखि लुकाउँदै आएकी थिइन्, तर आज निर्जलाको झुटको बादल फाटी छाड्यो। भन न आमा, तिमी किन बोल्दिनौ? झकझकाउँदै सोधी तृप्तिले। निर्जलाले शिर उठाइन्। मजेत्रोले आँसु पुछिन्। छोरीलाई अङ्गालोमा कस्दै भनिन्, तेरो प्रश्नको उत्तर दिउँ कि तँलाई थप प्रश्न गरौँ छोरी? नाइ, पहिला मेरो जवाफ देऊ। हाँ, त हरुवाकै छोरी होस्। अनि म कमिनी अरे, तिमीले किन ढाट्यौ आमा मलाई घिमिरेकी छोरी हौ भनेर? तृप्तिले रुँदै भनी। हो, त घिमिरेकी नै छोरी होस्। कमिनी त म हुँ, म बाहुनकी स्वास्नी भर नि कमिनी नै रहे। होइन, म कामीकी छोरी अरे, तिमी ढाट्दैछौ मलाई। तँलाई म सबै भन्छु छोरी। पहिला त यो भन्, तँलाई कसले यो सोध्न बाध्य गरायो? छोरीतिर आँखा ओछ्याउँदै भनिन् निर्जलाले। त्यही क्या त्यही उपाधिनी बजैले। राहुलले मलाई माया गर्छ, म पनि उसलाई माया गर्छु। यो माया गर्छु भन्ने शब्द सुन्न साथ निर्जला एकपल्ट नराम्ररी झस्किइन्। यही मायाले गर्दा निर्जलाको यस्तो कन्त बिजोग भएको थियो। स्कुलबाट घर फर्काउँदा राहुलले मलाई आँप खान घर जाम भन्यो। अनि हामी सँगै बसेर आँप खाएका देखेर बजैले मलाई नि कुटिन् र उसलाई नि कुटिन्। मलाई नाना भाती भनिन्। डाम बसेको गाला मुसार्दै रुँदै सुनाई तृप्तिले। निर्जलाले छोरीलाई छातीमा कसिन्। कडुवा तेल तताइन्। मर्न नसकेकी बुढी आफूले छोरीको गालामा झिङ्गासम्म बस्न दिएकी थिइन। त्यसको हातमा त किरा परिहालोस्। डाम बसेको गालामा तेल लगाउँदै धारे हात गर्दै सरापिन् निर्जलाले। अनि अरू के भनिन् बजैले? भैँसा रोक्न नसकेर हरुवासँग पहिलो भागेकी तेरी आमा अरे। मलाई त उम्रिँदै 3 पात अरे। छातीमा कागती जत्रो हुन पा छैन, केटा खेलाउनु पर्ने अरे। जस्तो बोट उस्तै फल अरे। अब छोरीले नि मेरो छोरा बिगार्ने भयो अरे। हिक्क हिक्क गर्दै सुनाई तृप्तिले।
निर्जलाले झट्टै माइती गाउँकी कुटुनी बिपासालाई सम्झिन्। बिपासा विवाह गरेर त्यो गाउँमा आएकी 1 वर्ष हुँदै थियो। बिपासा आएदेखि त्यो गाउँमा निकै कलह बढ्न थालेका थिए। त्यही बिपासाले गर्दा नै आफ्नो कन्त बिजोग भएको सम्झिन् र मनमनै भनिन्, यो कुटुनीले यानी मलाई गरी खान नदिने भई। उनले आफ्नो पतिलाई सम्झिन् र रुनासम्म रोइन्। नरौ आमा, नरौ, तिमी यसरी रुँदा मलाई नि रुन मन लागेर आउँछ। तृप्तिले निर्जलालाई अँगाल्दै भनी, बरु भन न आमा, म खासमा कसकी छोरी हुँ? भन्छु छोरी, भन्छु। म थाकेर आकी छु, तानी भोकाकी छेस, भात पकाउँछु, भात खाएर सुत्ने बेला सबै भन्छु तलाई। छोरीको अँगालोबाट छुट्टिँदै भनिन् निर्जलाले। निर्जलाले भात पकाइन्, छोरीलाई भात खुवाइन् र आफूले पनि खाइन्। अनि भाँडाकुँडा मिलाएर लागे आमा छोरी सुत्ने कोठातिर। जुनेली रात थियो। खैरमारामा माटाका फुसको 2 कोठा भएको झुपडी घर निर्जलाका पति आफैले बनाएका थिए। ठाउँ ठाउँमा भित्ताहरू चर्किएका थिए। फुसको छानो न हो, मुसाले काटेर ठाउँ ठाउँमा आँखी झ्याल बनाएका थिए। त्यही आँखी झ्यालबाट जुनले चियाउँदै तृप्तिसँगै निर्जलाको कथा सुनिरहेको थियो। तेरो बाबाको घर पहिला 6 घरे टोलमा थियो। जग्गा खोलाको छेउमा 10 कट्ठा बलौटे खेत रहेछ। त्यो खेत नि बाढीले काटेर लगेसी भूमिहीन बने। साउनको महिना थियो अरे। बाआमा नि 2050 सालमा कर्मैया मेलोमा पाप पखाल्न भनेर बागमती नुहाउन जाँदा बागमतीले पापसँगै उनीहरूलाई निलेछन्। त्यही बेला उनका बाआमा मात्रै होइन, हजारौंको सङ्ख्यामा गाई बस्तुसँगै थुप्रै मान्छे नि निलेछन्। के खोलाको नि मुख हुन्छ र आमा निल्नलाई? तृप्तिले भनी। बगायो भने कि क्या छोरी? निर्जलाले अर्थ्याइन्। त्यसपछि तेरो बाबा भूमिहीन मात्रै होइन, टुहुरो बने, बेसहारा बने। यो खबर मैले नि सुनेकी थिएँ। मेरो माइती गाउँदेखि 3 गाउँ पूर्व पर्थ्यो तेरो बाबाको गाउँ। रामनगर एउटै हाई स्कुलमा हामी पढ्थ्यौँ। उनी कक्षा 7 मा पढ्थे र म 4 मा पढ्थे। तर हाम्रो उमेर भने बराबरी नै थियो। म अलि उमेर ढल्केर पढ्न सुरु गरेकी थिएँ। पढाइमा त्यति ध्यान पनि दिदिनँ थिएँ। 7 कक्षाको आखिरी जाँचपछि उनले पढाइ छाडे। एक दिन म स्कुलबाट घर फर्किँदै गर्दा उनी चौतारामा स्कुलतिर फर्की टोलाइरहेका देखे। उनका ओठहरू नि कलेटी परेका देखे। मलाई लाग्यो उनी अझै पढ्न चाहन्छन्। उनी भन्थे, म धेरै पढेर एक दिन यही स्कुलमा मास्टर जागिर खान्छु। यति भनेर निर्जला उल्टो कोल्टे मारी डाको छोडी रुन थालिन्। एकछिन सुनसान भयो। झ्याउकिरीहरू कराइरहेका आवाज सुनिन्थे। कुकुरहरू पनि भुकेका सुनिन्थे। कुनै कुनै कुकुरहरू राति जोगीले फेरि लगाए जस्तै गरी लामो घाँटी तानी ऊ गरेर फेरि लाउँदै थिए। गाउँ सुनसान भयो। रातको 11 बजिसकेको थियो। आमा, बाबाको साह्रै माया लाग्छ हो? तृप्तिले निर्जलालाई अँगाल्दै भनी। लाग्छ नि। तेरो बाबा थिए र त ता भइस, ता छेस र त मैले बाँच्न सिकेकी छु। तेरा बाबा साह्रै जाति थिए छोरी। यति भनेर निर्जला छोरीतिर फेरि कोल्टे फर्किन् र चुपचाप बसिन्। अनि नि आमा, निर्जलाले कथा पुनश्च सुरु गरिन्। राजन किन यहाँ चौतारामा बसिरह? मैले सोधे। त्यत्तिकै उनले छोटो उत्तर दिए। तेरो बाबाको नाम राजन घिमिरे थियो। उनी पुरेत बाहुनका छोरा थिए। मलाई लाग्यो उनको त्यो छोटो उत्तर कति धेरै लामा कथाहरू लुकेका छन्। भात खायौ? तर उनले कुनै उत्तर दिएनन्। मैले फेरि सोधे, भात खायौ?
उनले केवल 2 ढिक्का आँसु झार्दै मातिर पुलुक्क हेरे। म भुतुक्क भएर दुख्नुसम्म दुखे। हिँड मेरो घर, मैले उनको पाखुरा समाउँदै भने। उनी जुरुक्क उठे। म उनको अघि लागे, उनी मेरो पछि पछि। सायद उनलाई लाग्यो होला कक्षा नमिल्ने नि मनमिल्ने साथी फुलमाया नै हुन्, जात नमिल्ने नि मनमिल्ने जात फुलमाया नै हुन्। फुलमायालाई धेरै कुराहरू भन्नु थियो, तर कसरी भनुन्। घरमा लगेर भात पस्के। आफूले थोरै खाए, तर उनलाई धेरै खाना दिए। मलाई लाग्यो उनले बिहानैदेखि केही खाएका छैनन्। एकछिनपछि करेसाबारीबाट आमा हातभरि साग लिएर आउनुभयो। उनले नमस्ते गरे। आमाले नि नमस्ते फर्काउनु भयो। झमक्कै साँझ पर्यो। बाले हाटबाट खसीको मासु ल्याउनु भएको रहेछ। मेरा हात थमाउनु भयो। मैले लगेर आमालाई थमाइदिए। आमाले दाल भात मासु र साग बनाउनु भयो। हामी सबैले सँगै बसेर खायौँ। बाबु, भाग्यले तिमीलाई ठगिहाल्यो। बालकैमा टुहुरो भइहाल्यौ। अब के गर्छौ त? बाले खाँदा खाँदै उनलाई सोध्नुभयो। उनले खान लागेको गाँस नि मुठीको मुठी राखी एकछिनपछि भने, म हरुवा बस्छु। म उनको कुरा सुनेर पानी पानी भए। आँखाभन्दा बढी मेरो मन रोयो। भित्रभित्रै एकदमै माया लागेर आयो। उनलाई छातीमै टाँसु जस्तो भयो। अहिले तिमी सानै छौ। मेरा खेतीपातीहरू थुप्रै छन्। पछि ठुलो भएपछि ट्र्याक्टर चलाउन सिक्नु। तिमी मेरो घरको मुखिया हुनेछौ। पर्दैन कहीँ हरुवा बस्न तिमीले, मेरै खेतीपाती सम्हाल्नु। बाले यति भनेर बाहिर कुल्ला गर्न निस्किनु भयो। त्यसपछि बाआमा आफ्नो कोठामा सुत्न जानुभयो। दिदी र दाइ नि सुत्न गए। मैले पाहुना सुत्ने तल कोठा उनलाई सुत्न भनेर आफू नि सुत्न चोटा उक्ले। मेरा बा कामी भए नि त्यो गाउँभरिमा धनी थिए। रसाइली बाजे भनेपछि सबैले चिन्थे। बाको अघि सबै दबेर बस्थे। जातले भन्दा नि धनले दबाएका थिए सबैलाई। उनले हाम्रो घर काम गर्न थालेका नि 8 वर्ष बितिसकेका थिए। उनी 20 वर्षको लोभलाग्दो तरुण भए। मानी 20 वर्षकी लोभलाग्दी तरुणी भए। उनले व्यवस्थाका कारण पढाइ छाडी बाहुन भएर नि कामीका घर नोकर बस्नु परेको थियो। तर मलाई उनको जस्तो कुनै व्यवस्था थिएन। तर पनि मैले जानी जानी आफ्नो खुट्टामा आफै बन्चर हाने। पढ्नै मन लागेन। पढ्दै पढिन। जसो तसो 7 सम्म मात्र पास गरे। त्यसपछि आमालाई नै सघाउन थाले। बिस्तारै घर मेरो बिहेको कुरा चल्न थाल्यो। केटाहरू आउँथे, फर्केर जान्थे। म राम्री भए नि नपढेकी कारण कुनै केटाहरू मसँग बिहे गर्न चाहँदैनथे। म भित्रभित्रै धेरै दुखी हुन्थे। यस्तो लाग्थ्यो मलाई मेरो बिहानै हुँदैन अब। त्यही बिचमा बाआमा अमेरिका जानुभयो 6 महिनाको लागि। दिदी र दाइले अमेरिकामा नै डाक्टर पढाइ पुरा गरी उतै बिहे गरेर अमेरिकाको नै नागरिक बनेका थिए। आफू परियो अनपढ। पढ्नमा मन नलाउँदा दुःख पाउनुसम्म पाए। सबैका हेलाकी पात्र बने। निर्जला बोल्दा बोल्दै भत्तक्कै भइरोइन्। एकछिनपछि पुनश्च कथा सुरु गरिन्। धारा पधेरा निस्केदा नि सबैले मेरो मजाक उडाउँथे। फुलमाया त बुढी कन्या नै बस्ने भइन् भनेर सबैले कुरा काट्थे। अनि म लाजले भुतुक्कै हुन्थे। एक दिन खुट्टा चिप्लेर माथि भर्याङबाट तल खसेर लडे। उठ्ने कोसिस गरे, तर उठ्नै सकिन। नली खुट्टो भाँचिएछ क्यार। देब्रे खुट्टा टेक्नै सकिन। उनी दौडेर आए। मलाई 2 हातमा उठाएर बेन्चमा राखे। उनले देब्रे खुट्टाको नली खुट्टो हल्लाए। दुखेर म भुतुक्कै भए। फुलमाया, तिम्रो देब्रे नली खुट्टो त भाँचिएछ त, उनले आत्तिँदै भने। साइकल कुदाई बजार पुगी। उनले एम्बुलेन्स डाके। तेरो बाबाले मलाई अस्पताल लिएर गए। मेरो नली खुट्टोमा स्टिल रड हालेर प्लास्टर गरियो। 3 महिनापछि रड झिक्न अस्पताल आउनु भनेर डाक्टरले भन्यो। त्यो 3 महिना काट्न मलाई 300 वर्ष जस्तो लाग्यो। उठाउन बसाउन सबै तेरो बाबाले नै गर्थे।
भात पकाउन र घर आँगन गर्न पल्लो घरकी साइली आएर गरिदिन्थे। बाँकी सबै मेरो सेवादेखि लिएर घर खेती तेरै बाबाले हेर्न भ्याउँथे। दिसा पिसाब गरेको कोपरा फाल्नदेखि लिएर पखाल्नेसम्म तेरै बाबाले नै गर्थे। म लाजले भुतुक्कै हुन्थे, तर पनि विवश थिए। 3 महिनाको सेवामा तेरो बाबाले मेरो देख्नुहुने चिज नि देखे, नदेख्नुहुने चिज नि देखे। अन्जानमा मेरो छातीमा धेरै पटक तेरो बाबाको हात पर्यो। उनको हात पर्दा मलाई सन्चो लाग्थ्यो। आफूले बिहा नगरे नि आफ्नै लोग्ने जस्तै लाग्थे उनी। तर उनले मसँग कहिल्यै गलत गरेनन्, कहिल्यै त्यो नजरले हेरेनन् मलाई। उनको र मेरो नाता केवल नोकर र कान्छी साउनी बीच नै सीमित रह्यो। घरिघरि लाग्थ्यो मलाई, बिहापछि लोग्नेले देख्नुपर्ने अङ्ग यिनैले देखेका छन्। बिहापछि मेरो छातीमा पर्नुपर्ने लोग्नेको हात यिनैका परेका छन्। मेरो शरीरमा पहिलो स्पर्श यिनैले गरेका छन्। मेरो शरीरको भोगको भाग्य नि यिनैलाई हुनुपर्छ। 3 महिना पुगेपछि प्लास्टर काटेर स्टिल रड निकालियो। अनि बल्ल पो पिजडाबाट सुगा फुके झैँ म हलुकी भए। मेरो ज्यानमा पखेटा लाग्यो। म हिँड्न डुल्न सक्ने भए। अमेरिकाबाट बाआमा नि फर्किनु भो। सोचेकी थिए बाआमा फर्केसी धेरै माया पाउँछु होला, तर झन् मेरो भाग्य नै फुट्यो बाआमा आएसी। यति भनेर निर्जलाले छोरी अँगालेर डाको छोडी रुनसम्म रोइन् र रोइरहिन्। रातको 12 बजिसकेको थियो। जुन पनि छानोमाथि टुक्रुक्क बसेर निर्जलासँगै रुँदै थियो। झ्याउकिरी बाहेक केहीका आवाज सुनिन्थिएनन्। तर निर्जला भने छोरीलाई आफ्नै अतीतका पानाहरू पल्टाउँदैमा व्यस्त थिइन्। आमा आमा अनि बाजे बजे आएसी के भो? तृप्तिले आमाको गाला मुसार्दै भनी। के हुनु नि, जे सोचेकै थिएन त्यही भो। निर्जला पुनश्च रोइन्। एकछिन रोइरहिन्। एकछिनपछि मन थामिन् र कथा सुरु गरिन्। कुटुनी बिपाशा म बिरामी हुँदा चियो चर्चा गर्न आइबस्थी। तेरो बाबाले मलाई उठाएका बसाएका धेरैचोटि त्यसले देखेकी थिए। त्यही राँडीले तेरो बाबासँग सुतेको बसेको हुँदै नहुँदो कुरा लाउनुसम्म लाइछे। भोलिपल्ट बिहान घाम त उदाए, तर मेरो भाग्य भने सधैँका लागि अस्तायो। बिहान बिहानै आँगनमा चिनेका नचिनेका मान्छेहरू जम्मा भए। मेरो सातो पुत्लो नै उड्यो। मेरो शरीर तातो भएर आयो। घरको पूर्वबाट 2 जनाले तेरो बाबालाई मुन्ट्याउँदै ल्याएर मेरो बाको खुट्टानिर टाउको ज्योति दिए। म डरले भुइँमा थुचुक्कै बसे। साले कुकुर, भात खाने भनेको त गु खाने कुकुर रहेछस् त। गु खाने, जुन थालमा खाइस् त्यही थालमा हगिस् हैन? बाले उनलाई लात्तेले हिर्काउँदै भन्नुभयो। टुहुरो पालेको भनेको त दुध खुवाएर साप पो पालेछु, साप। बाले उनलाई फेरि अर्को लात्ती बजार्नु भो। मैले 20 वर्षको उमेर पहिलोचोटि बाहुनको छोरोले कामीको लात्ती खाँदै गरेको देखे। हेर छोरी। ओठ कमाउँदै यति भनेर निर्जला पुनश्च डाको छोडी रोइन्। तृप्तिले पनि आमालाई च्याप्पै अँगाली। ऊ पनि आमा सँगसँगै रोई। मैले हेर्नै सकिनँ छोरी तेरो बाबालाई कुटेको। म दगुर्दै गएर तेरो बाबालाई अँगाले। निर्जलाले मजेत्रोले आँसु पोस्दै भनिन्। अनि नि आमा, मलाई नि कुट्नसम्म कुटे। आमाले मेरो कपाल भुत्ल्याउँदै भन्नुभयो। तँलाई घर सम्हाल्नु पो भनेर गएकी थिएँ, नाठो खेलाउन भनेकी त थिइन नि। मैले रुँदै कति हात जोडे। उनको कुनै दोष छैन भनेर कति भने। उनको र मेरो बीच कुनै त्यस्ता सम्बन्ध छैनन् कति भने। तर मेरो कुरा कसैले सुनेनन्। कामी समाजको पञ्चायती बसियो। मलाई तेरो बाबाको स्वास्नी घोषित गरियो। तेरो बाबालाई मेरो लोग्ने घोषित गरियो। तेरो बाबाको हातबाट मेरो सिउँदोमा सिन्दुर हाल्न लगाइयो। तेरो बाबालाई घिमिरे बाहुनबाट झारेर कामी राजन घिमिरे बनाइयो। त्यति बेला कामी समाजमा कुनै जातले बिहे गरे कामी हुनु पर्थ्यो।
मेरा माइती गाउँमा कामीहरूका नै हाली मुहाली चल्थे। यति भनेर निर्जलाले आफूलाई रोक्न सकिनन् र फेरि डाको छोडी रोइन्। अनि नि आमा, के हुनु नि, बाले 1 बिघा खेत गरी खा भनेर दिनुभयो। घरदेखि माथि 2 कट्ठामा बनेको सानो 4 कोठे गोठ थियो। त्यही गोठमा बस्न लगाइयो, बसियो, रात काटियो। त्यही रात मैले आफ्नो सम्पूर्ण शरीर र यौवन उनलाई नै समर्पित गरे। भगवानलाई हृदयदेखि नै धन्यवाद चढाए। त्यही रात बसेकी होस् छोरी त मेरो गर्भमा। छोरीलाई अँगाल्दै रोइन् निर्जला। निर्जला एकछिन मौन बसिन्। अनि नि आमा, मेरी दिदीले अमेरिकामा आफैसँग पढ्ने डाक्टर बाहुनसँगै बिहे गरेकी थिइन्। तर बाले उनलाई कामी बनाएनन्। बाहुनको बाहुनै रहन दिए भेनालाई। मेरी दिदी कमिनीबाट बाहुनी बनिन्। दाइले भने आफ्नै जातको बिहे गरेका थिए। तर म भने बाहुनको स्वास्नी भरनी कमिनीको कमिनी नै रहे। भुतुक्क भई रुँदै सुनाइन् निर्जलाले। यो समाजले उहिलेका बुढापाकाले आफ्ना स्वार्थका लागि बनाएका नियम र रीतिरिवाजलाई धर्म मान्दै आएका छन् छोरी। मान्छेलाई जात जातमा बाँडेर अपमान गर्दै आएका छन् छोरी। कुन ठुलो जात, कुन सानो जात, यहाँ कसैका मान सम्मान रहेनछन् छोरी। जो होचो उसैका मुखमा घोचो। तेरो बाबा जातमा त ठुलै थिए नि, तर भर के गर्नु र, ठुलो माछाले सानो माछालाई निले जस्तै। मेरा बाको अहम, धन र प्रतिष्ठाको घाँटीले तेरो बाबालाई सुलुक्कै निली छाडे। तेरो बाबालाई बाहुन भएर नि कामी बनाएरै छाडे मेरा बाले। सोच्दा हुन् मैले खुब ठुलो काम गरे भनेर। यदि तेरो बाबा त्यो गाउँका धनी मानी र पढे लेखेका भए अथवा उनैसँग म पहिलो गएकी भए बा खुसी हुन्थे होलान् र मनमनै भन्थे होलान्। ठिक गरी मेरी छोरीले भन्दै स्याबासी दिन्थे होलान्। कमिनी भएर बाहुनी बनिन्, समाज बिस्तारै परिवर्तन गर्नुपर्छ भन्थे होलान्। तर तेरो बाबा धनी थिएनन्। धनहीन टुहुरो थिए। त्यसमा नि घरका हरुवा भएपछि बाको नाकै काटिने भयो। आफ्नो नाक जोगाउन खातिर मेरा बाले तेरा बाबाको नाक काटे। उनको जिन्दगीसँग खेले, मेरो जिन्दगीसँग खेले। बोल्दा बोल्दै घाँटी अवरुद्ध भएर आयो निर्जलाको र एकछिन रोकिन्। रात धेरै छिप्पियो छोरी, बिहान सबेरै मेला जानु छ, सुत छोरी। मजेत्रोले आँसु पुस्दै भनिन् निर्जलाले। नाइ क्या नाइ, कथा सुन्छु क्या। अनि नि आमा, अगाडि के भयो? पुनश्च निर्जलाले कथा सुरु गरिन्। भोलिपल्ट बिहानै झिसमिसेमै हामी माइती गाउँ छाडी हिँड्यौँ। किन हो किन त्यहाँ बस्न हाम्रो मनै मानेन, विशेष गरी मेरो मन नै मानेन। कहाँ जाने, कता जाने केहीका टुङ्गा थिएन। तर नि हामीलाई हिँड्नु थियो, हिँड्यौँ। माइती गाउँ छाड्नु थियो, छाड्यौँ। बाले दिएका गोठ बालाई नै छाडिदियौँ। बाले दिएका खेत बालाई नै छाडिदियौँ। न्वारानमा बाहुनले राखेको मेरो फुलमाया नाम बालाई नै जिम्मा लगाइदिएर आफ्नो नाम आफैले निर्जला राखे। बा आमा जन्मथलो त्यहाँका भिरपाखा सबैसँग नाता तोडी आयौँ। हिँड्दा हिँड्दै रात पर्यो। परबाट 1-2वटा घर बत्ती बलेको देख्यौँ। त्यही बत्ती बलेतिर आँखा ओछ्याउँदै पाइला अघि बढायौँ। नजिक पुगेपछि एउटा बस्ती देख्यौँ। हामी त्यही बस्तीतिर लम्क्यौँ। कहाँ जाने, के गर्ने, कस कहाँ जाने केही थाहा थिएन। हामीले कसैलाई नि चिनेका थिएनौँ। हामीलाई नि कसैले चिनेका थिएनन्। अलि बेर हिँडेपछि एउटा खाली फुसको घर देखियो। हामी त्यही घरतिर मोडियौँ। त्यहीँ बास बस्यौँ। त्यहीँ एक रात काट्यौँ। भोलिपल्ट बिहान भएपछि बल्ल थाहा भयो त्यो घर ऐलानी जग्गामा बनेको रहेछ। घरमा बस्ने बुढाबुढी द्वन्द्वकालमा छोरो मारिएको खबरको पिरले तडपिएरै मरेछन्। हामीले त्यही घरलाई आफ्नो कर्मघर बनायौँ। तेरो बाबाले
त्यो घर सबै भत्काएर जङ्गलबाट नयाँ काठ ल्याए, राम्रो बनाए। मैले टुटेश्वर मन्दिरको महादेवलाई भाकल गरी कार्तिक महिनाभरि पानीसम्म पनि नपिई आफू निर्जला हुनुको नामलाई सार्थक बनाए। निर्जलाले आँसु पुस्दै भनिन्, छोरी रात निकै छिप्पियो, अब त सुत, नत्र अहिले उज्यालो हुन्छ। नाइ क्या आमा नाइ, मलाई तिम्रो कथा सुन्नु छ। अनि बाबा खोइ त? तृप्तिले मानेन, अझै जिद्दी कसी। निर्जलाले सालको पातले बेरिएको बिडी सिरानी तलबाट निकालिन्, बलिरहेको कुपीमा झोसिन्, एकसरको लामो सास गरी तानिन्, एक मुस्लो धुवा छानोतिर फर्की छोडिन् र आँखाभरि आँसु पार्दै भनिन्, त मेरो गर्भमा बसेको 6 महिना हुँदै थियो। यहीँ त सुतेको ठाउँबाट तेरो बाबा राति अचानक हराए। कहाँ गए? एक सातासम्म कति खोजे मैले तेरो बाबालाई, तर कहीँ पनि पत्तो लागेन। 1 महिनापछि गाउँका एकजना बुढाले आएर भने, चुरे डाँडाको कटुसको रुखमा झुन्डेर मरेका तिम्रै बुढा हुनुपर्छ। कुहिएर सबै मासु झरेर कङ्काल भएका पुलिसले नि थाहा पान छन्। बेला बेला तेरो बाबा कसला गरी बस्थे र भन्थे, निर्जला, मेरो कारणले तिमीले साह्रै दुःख पायौ। यति भनेर निर्जलाले छोरी अँगालेर रोइन्। तृप्ति आमा रोएको हेरे भई ऊ पनि रुँदै आमालाई अँगाली। एकछिन वातावरण शून्य भयो। तृप्तिले भने अब प्रश्न गर्न छाडी। हेर छोरी, यो संसारमा कोही कसैका नहुँदा रहेछन्, यहाँसम्म कि आफ्नै बाआमा नि नहुँदा रहेछन्। मेरा भएनन्। आफ्ना मान मर्यादा, इज्जत, शान र शौकतको लागि मेरा बाले मलाई नै बलि चढाए, मेरो सिन्दुर उजाडे। देशको धर्मले मान्दै आएका ठुलो बाहुन जातलाई लात्तीले कुटे, कामी बनाए। यहाँ जसको शक्ति उसैको भक्ति। धन नभएसी ठुलो जातनी साना हुँदा रहेछन्। यो समाज यस्तै रहेछ छोरी, भन्दै निर्जला लामो सुस्केर छाड्छिन्। कुखुरी कहाँ गरेर भालेले बिहानी पहर भएको सङ्केत गर्यो। भाले पनि बास्यो। अब एकैछिनमा झलमल्ल उज्यालो हुन्छ। एक निन्द्रा भयो नि निदाउनु पर्छ। आऊ छोरी सुतौँ भन्दै निर्जलाले छोरीलाई च्यापिन् र निन्द्रालाई पनि खुकुनी च्यापिन्। केही छिनमा बिहान भयो। घाम माथि डाँडामा उक्लियो, तर आमा छोरी अझै उठेकी थिएनन्। भान्सा कोठाभित्रबाट बाख्रा र खसी म्या म्या गरेर कराइरहेका थिए। सायद निर्जलालाई मेलो जानु थिएन आज, तर गाउँका मान्छेहरू भने सबै मेलापात गइसकेका थिए। बिहानको 8 बजेपछि निर्जला उठिन्। उनले धेरै वर्ष अघिकी आफैसँग पढ्ने साथी अचानक भेट हुँदा, त आइजन मात्रै काठमाडौँ, म सकेकी मद्दत गर्छु नि तँलाई भनेकी झलझली सम्झिन्। तिनले कागजमा लेखेर दिएकी मोबाइल नम्बर आफूले सम्हालेर राखेकी सम्झिन्। तिनले ब्याङ्कमा म्यानेजरको जागिर खाएकी थिइन् र काठमाडौँमा नै विवाह गरेकी थिइन्। निर्जलाले नित्यकर्म सकिन्। तृप्तिलाई पनि उठाइन्। उसले पनि नित्यकर्म सकी। निर्जला गाउँतिर लागिन्। एकछिनपछि एउटा बुढा मान्छे साथमा लिएर आइन् र भान्सा कोठाको कुनाको किलामा बाँधिएका बाख्रा र खसी देखाइन्। बुढाले बाख्रा र खसीलाई 1500 दाम दिए। निर्जलाले 1500 दाम हातमा समाइन्। बुढाले दुईटा हातले दाम्लो समाएर खसी र बाख्रा डोर्याउँदै आँगनबाट बाहिरिए। निर्जलाले तुरुक्क 2 ढिक्का आँसु झारिन्। उनको सम्पत्ति भनेको त्यही एउटा बाख्रा र खसी थिए। निर्जलाले सबै पोको पन्तरो कसिन्। छोरीलाई किताब झोलामा राख्न भनिन्। आफूले पनि कपडा फेरिन्। छोरीलाई पनि कपडा फेराइन्। अब निर्जलाले मासुको मुटुलाई मनले कसेर ढुङ्गाको मुटु बनाएकी थिइन्। सानोतिनो भूकम्पले निर्जलाको मुटु हल्लिँदैन थियो। अब हिँड छोरी काठमाडौँ, तैँले धेरै पढ्नुपर्छ। ठुली आमा जस्तै तैँले नि डाक्टर बन्नुपर्छ। यति भन्दै निर्जलाले 12 वर्षे छोरीको हात च्याप्प समाइन् र काठमाडौँको बस चढ्न भनी महेन्द्र राजमार्गतिर पोको पन्तरो बोकी ओह्रालो झरिन्। ओह्रालो झर्दै गर्दा निर्जलाले एकपल्ट आफू बसेको घरलाई फर्केर हेरिन्।
तुरुक्क दुई ढिक्का आँसु झारिन्। पतिलाई सम्झिन्, अनि कुटुनी बिपासालाई पनि सम्झिन्, बा आमालाई सम्झिन्, आफ्नो अपमानलाई सम्झिन्। एकपल्ट पश्चिमतिर फर्किन् र अविरल ओह्रालो झरिन्। शनिबारको दिन थियो। निर्जलाले काठमाडौँ बस पार्कमा आएर साथीलाई फोन गरिन्। साथी निर्जलालाई लिन बस पार्कमा आइन्। दुवैजनाले एकअर्कामा अङ्कमाल गरे। साथीले तृप्तिको गालामा मायालु हातले मुसारिन्। तृप्ति पनि खुसी भई ल्याएर एक हप्ता आफ्नै घरमा राखिन्। चिने जानेकामा सोधी घर सफा गर्ने र कपडा धुने काम दिलाइदिइन्। निर्जलाले 15वटा घरका काम समातिन्। 1000 का दरले महिनाको 15,000 आउँथ्यो। प्रत्येक घरमा 2-2 दिनको फरकमा काम गर्न जानु पर्थ्यो। आम्दानी आउन थालेपछि उनले बानेश्वरमा महिनाको 1000 जाने एउटा कोठा भाडामा लिइन्। छोरीलाई राम्रो बोर्डिङ स्कुलमा भर्ना गराइन्। बिहान बिहान डोकोमा साग पनि बेचिन्। घरका सबै काम सकि दिउँसो चोकमा ठेलामा हरियो मकै पनि पोलेर बेच्न थालिन्। उनका आम्दानी निकै बढ्न थाले। पैसा जम्मा हुँदै गएपछि निर्जलाले मकै बेच्न छाडी एउटा पानीपुरीको ठेला लगाउने मनमनै विचार गरिन्। उनलाई थाहा भयो मकैमा भन्दा पानीपुरीमा बढी आम्दानी हुँदो रहेछ भन्ने। त्यसपछि उनले 80,000 मा एउटा सिसावाला पानीपुरीको सोकेस गाडा बनाउन अर्डर गरिन्। केही दिनमा गाडा पनि तयार भयो। उनले घरका काम अझै छाडेकी थिइनन्। पानीपुरी बेच्न थालेपछि नभ्याइने भएर उनले घरका काम गर्न छाडिन्। त्यसपछि बिहानभरि पानीपुरी, चटपटे र चाटका सामानहरू तयार पार्थिन् अनि दिउँसो 1 बजेदेखि बानेश्वर BICC भवनको पश्चिमतिरको चोकमा गाडा लगाउँथिन्। गाडाको नाम निर्जला पानीपुरी राखिन्। पानीपुरीमा दिनदिनै मान्छेका भिड लाग्न थाले। तृप्तिले पनि स्कुल सकेर आमालाई सघाउन थाली। तृप्ति पढ्नमा सानैदेखि दिमागी थिए। गाउँ छाडेर आएदेखि तृप्तिको पढाइ राम्रो देखेर स्कुलले छात्रवृत्ति दियो। हुँदाहुँदै निर्जला पानीपुरी बजारमा निकै नै प्रसिद्ध हुँदै गयो। उनको पानीपुरीको गाडा अघि विभिन्न युट्युबरहरूका अन्तर्वार्ताको लागि लाइन लाग्न थाले। 10 वर्षपछि छोरी तृप्ति डाक्टर बनी। आफैसँग पढ्ने डाक्टर साथी बाहुनसँग विवाह पनि गरी। पानीपुरी बेच्ने निर्जलाकी छोरी तृप्ति घिमिरे MD कार्डियोलोजिस्ट डाक्टर बनी भनेर दुवै आमा र छोरी टिभी र पत्र पत्रिकाहरूमा छ्यापछ्याप्ती देश र अन्तर्राष्ट्रिय मुख्य समाचार समेत बने। यही समाचार निर्जलाका बुढाबुढी भइसकेका बा आमाले पनि टिभीमा हेरिरहेका थिए। थोरै जसो खुसी र धेरै जसो लाज घोप्ट्याउँदै बुढाबुढी एकअर्कामा मुखामुख गरे। हजुरको धनको अहमले हामीले आफ्नै छोरी गुमायौँ, आमा चाहिँले यति भनेर पतिलाई अङ्गाली रुन थालिन्। पतिले भने शिर निहुराए र रिमोटले टिभी बन्द गरे। तृप्ति पहिले पनि बाहुनकै छोरी थिए। दुःख गरी पढी र बा आमाका लाज राखी आमाको निर्जला नामपछि निर्जला घिमिरे थपी। निर्जला अब पहिलेकी जस्ती कमिनी रहिनन्। अब उनी MD डाक्टर कार्डियोलोजिस्ट तृप्ति घिमिरेकी आमा बनिन्। डाक्टर बनेको 5 वर्षपछि एक दिन तृप्तिले निर्जलालाई जन्मदिनको उपहारमा घरै किनेर घरको चाबी उपहार दिई। सपना देख्नु निदाएर होइन, भ्युजेर सपना देख्नु पर्दो रहेछ। भ्युजेर देखेको सपना अक्सर साकार हुँदो रहेछ। निर्जलाले छोरीलाई आशीर्वाद दिँदै भनिन्। उठेर निधारमा चुमिन् र 2 ढिक्का खुसीका आँसु तरक्क खसालिन्। तृप्तिलाई गम्रङ्ग अँगालिन् र भनिन्, छोरी, मेरो सपना ता होस्, मैले तामा सपना देखेकी थिएँ। आज मेरो त्यो सपना पुरा भयो। निर्जलाले यतिखेर बा आमा सम्झिन्, आफ्नो बालापन सम्झिन्, आमाको काख सम्झिन्, बाले औँला समय आँगनमा हिँडाएका सम्झिन्। फेरि सम्झिन् निर्जलाले आमाले वचन लगाउँदै जगल्ट्याएकी, बाले आफ्नै पतिलाई लात्तै लात्ताले रामधुलाई गरेका, राजनलाई कामी घिमिरे बनाएका र आफ्नो सिउँदोमा राजनद्वारा सिन्दुर हाल्न लगाइएका, बाले दिएका गोठ छाडी बसाइ सरेका। निर्जला यी सबै सम्झेर दुख्नुसम्म दुखिन् र दगुर्दै गइन् वासरुमभित्र।
रुनसम्म रोइन् र आफ्ना पीर र व्यथाहरू सबै बगाइन् आफ्नै आँसुले र आकाशतिर फर्कदै भनिन्, कोटी कोटी धन्यवाद मेरा मातापितालाई, मलाई फुलमायाबाट निर्जला बन्ने साहस, हिम्मत, आँट र सौभाग्य दिनुभएकोमा। सारीको सबकोले आँसु पुछेर फेरि मुस्कुराउँदै भनिन्, मेरा शिरमा मातापिताका आशीर्वाद जहिल्यै बसिरहन्।